हामीले धेरै पहिलादेखि सुन्दै आएको कुरा के हो भन्दाखेरि नेपाल एउटा धनी देश हो। नेपाल हरियो वन नेपालको धन, अथवा नेपाल भनेको एउटा सुनमाथि सुतेको हात्ती हो। यस्तै कुरा हामीले सधैँ सुन्दै आएको हो बचपनदेखि, अथवा भनौँ पहिलाका पुस्ताहरूदेखि यस्तै कुराहरू चल्दै आएको। तर पनि आजसम्म गणतन्त्र आयो, प्रजातन्त्र आयो, यो तन्त्र त्यो तन्त्र दुनियाँमा नाच्दा नाच्दै पनि किन आजसम्म नेपाल सम्पन्न हुन सकेन? के कारण होलान्? देखिएको नेताहरूको भ्रष्टाचार मात्रै हो त? या हामीसँग भएकै स्रोतहरू पनि हामीले सदुपयोग गर्न नसक्नको कारण हो त? या 100 भन्दा बढी भाषा भएका बहुजाति बहुवर्गीय देश भएको कारण एक आपसमा मेलमिलाप नहुनको कारण पो हो कि? या अरू के कारणहरू हुन सक्छन्? वैदेशिक हस्तक्षेपको कारण हो कि? अथवा स्वदेशकै मान्छेहरूको, नेपालीहरूको आलस्यको कारण हो? जस्तै एउटा भनाइ छ, सूर्य अस्त नेपाल मस्त। के साँच्चै नेपालीहरू खालि मस्त हुने कारणले हो? के कारण हो? आज म त्यो थाहा पाउने प्रयास गर्नेछु र तपाईहरूलाई पनि सँगसँगै जानकारी गराउनेछु। हस् त। पहिलो र सबैले जानेको नेपाल धनी बन्न नसक्ने, नेपाल विकसित नहुन सक्ने एउटा कारण भनेको चाहिँ राजनीतिक अस्थिरता नै हो। अब सबैले देखेकै छौँ, भर्खरैको जेएनजी आन्दोलन पनि भयो। त्योभन्दा पहिला पनि 62-63 आन्दोलन देखेकै हो। त्योभन्दा अगाडि, हामीभन्दा अगाडिका पुस्ताले 46 सालको आन्दोलन पनि देखेका अझै छन्, मानिसहरू छन्। आन्दोलनहरू लगातार भइरहेकै छन् र हामीले यति वर्षमा धेरैवटा नेपाल बन्दहरू, धेरै आन्दोलन, धेरै विरोध र्यालीहरू, जस्तो नेपाल बन्द, ठाउँ ठाउँको बजार बन्द, अनि यो राजनीतिक कार्यकर्ताहरूले आफ्ना आफ्ना माग राखी बाटो बन्द, यी सबै देखेकै छौँ। यो एउटा प्रमुख कारण जसले चाहिँ जनतालाई एउटा आफ्नो सामान्य रूपले जीवनयापन गर्न, सामान्य व्यापार व्यवसाय गर्नलाई बाधा पुर्याएको छ। त्यही राजनीतिसँग जोडिएर आएको अर्को प्रमुख मुद्दा हो भ्रष्टाचार, जुन हामीलाई थाहा नै छ। टोलदेखि सुरु भएर सिंहदरबारसम्म फैलिएको रोग भ्रष्टाचार। टोलका छोटा छोटा नेता, नेतृत्व गर्ने छोटा छोटा टोले नेतादेखि लिएर, झोलेदेखि लिएर माथिका प्रधानमन्त्री जो पनि छन्, हामीले सायद अब कोही छुट्दैन नेपालमा भ्रष्टाचार नगर्ने सङ्गठनमा। त्यही भएर अनि कर्मचारी तन्त्र, जता गयो कसरी धनी भइन्छ, आफ्नो पर्सनल फाइदा कसरी हुन्छ, जनता खाल्डामा जाउन्, मेरो सन्तानहरू सुख पाउन्, बरु यो देश डुबाएर विदेश गएर भागेर भए पनि बस्छु, उतै सेट हुन्छु, तर बाँकी सबै खाल्डामा जाउन् भन्ने किसिमको मनसाय धेरै मान्छेमा छ, धेरै कर्मचारीमा छ, सबैमा होइन, धेरै नेताहरूमा छ, सबैमा छैन होला। नेताको त अब के भनौँ। त्यही भएर भ्रष्टाचार चाहिँ अर्को प्रमुख मुद्दा हो। र यो राजनीतिक कुरामै अर्को एउटा प्रमुख कारण, बाधक नेपाल विकसित हुनको चाहिँ कमजोर सरकार। जहिलेसुकै जुन सरकार आए पनि कमजोरै छ। प्रहरी अथवा भनौँ जुन पनि सुरक्षा निकायदेखि लिएर हरेक वर्ग, हरेक जुन कर्मचारी तन्त्र, हरेक सबै कमजोरै छन्। धेरै जसो त भ्रष्टाचारमा मुछेकै कारणले, कुनै न कुनै पार्टी, कुनै न कुनै हरूसँग संलग्न भएकै कारणले, उनीहरूबाटै पैसा खाएकै कारणले कमजोर छन्। उनीहरू लड्न सक्दैनन्। आफ्नो कर्म, जुन एउटा कुनै सरकारी कर्मचारीले गर्नुपर्ने कर्म हो, डटेर भ्रष्टाचारलाई समात्ने होस् कि अथवा अपराधीहरूलाई सजाय दिने होस्, होइन, त्यो पुरा दिन नसक्ने कारण चाहिँ किन भन्दाखेरि धेरै जसो यो कर्मचारी तन्त्रहरू चाहिँ पहिलेदेखि भ्रष्ट भएका छन्, होइन, भएका छन्। हामीले देखिआएको, जानिआएको कुरा हो। अनि त्यो कारणले गर्दाखेरि सरकार पनि कमजोर भइदिन्छ र त्यसले गर्दा शान्ति सुरक्षा राम्रो हुन सक्दैन र मान्छेले
शान्ति सुरक्षा नभएको ठाउँमा लगानी गर्न खोज्दैन। कुनै पनि व्यापार व्यवसायहरूको भविष्य अनिश्चित हुन्छ। त्यसकारण यो चाहिँ अर्को प्रमुख कारण हो सरकार कमजोर हुने। जोसुकैको होस् तर कमजोर हुन्छ यदि भ्रष्ट छ भने। राजनैतिक मुद्दापछि अर्को कारण चाहिँ भनौँ आर्थिक कारण हुन्छ। आर्थिक कारणमा चाहिँ नेपालमा अब धेरै जसो युवाहरू विदेशी रहेका छन् र त्यसको केही फाइदा पनि छ, जुन चाहिँ रेमिट्यान्स हो। महिनाकै मैले पछिल्लो पटक थाहा पाए अनुसार 1 महिनाकै 1 खर्ब जति रेमिट्यान्स आउँछ। एकदमै राम्रो हो। तर सँगसँगै यसले के बेफाइदा गर्छ भन्दाखेरि जुन युवाहरू देशमा बसेर व्यापार व्यवसाय गर्ने अथवा डक्टर, इन्जिनियर, लेक्चरर बन्ने युवाहरू नै देश छोडेर अब गइरहेका छन्। त्यसले गर्दा देशभित्रै जुन हुन सक्ने विकास कार्यहरू चाहिँ राम्रोसित हुन सक्दैन। त्यो चाहिँ यसको बेफाइदा हो। त्यही भएर आर्थिक कारणमा चाहिँ अनि फेरि रेमिटेन्समा भर पर्ने भएपछि परिवारहरूले पनि केही गर्न खोज्दैनन्। विदेशबाट पैसा आउँछ, घर बस्ने, खाने, मौजमस्ती गर्ने। त्यो गरेपछि बचेका परिवारका मेम्बरहरू यदि काम गरेका छैनन् भने उनीहरू चाहिँ काम नगरेरै बिताउँछन्। एउटा भन्नुपर्दा भार भएर बस्छन् देशको लागि। अर्को एउटा आर्थिक कारणमा चाहिँ जस्तो प्राइभेट सेक्टरहरू भनौँ, सामसुङ सुन्नुभयो होला, सोनी सुन्नुभयो होला, यस्तै गुगल छ, माइक्रोसफ्ट छ, फेसबुकहरू छ। यी ठुला ठुला कम्पनीहरू, प्राइभेट सेक्टरहरू, शक्तिशाली कम्पनीहरू हुन्। यिनीहरूले चाहिँ आफू सुरक्षित रहन, आफ्नो विकास गर्नको लागि पनि त्यो सरकारहरू चाहिँ एउटा किसिमको स्थिर रहिराखुन् त्यो देशमा भन्ने किसिमको चाहना राख्छन्। तर हाम्रो देश सानो देश छ र कम्पनीहरू त छन्, व्यापारिक घरानाहरू छन्, तर यति पावरफुल, यति शक्तिशाली छैनन् कि सरकारलाई स्टेबल अथवा एउटा स्थिर राखिराखुन्। उनीहरू पनि अब कहिले जुन सरकार आए पनि उसैसँग जिउजिउ गर्ने र कसरी आफ्नो बिजनेस जोगाउने भन्नेमा नै छन्। त्यही भएर एउटा शक्तिशाली निजी व्यापारिक संस्थाहरू हुन नसक्नु पनि एउटा बेफाइदा हो। देखेका छौँ फाइदा लिएका नेताहरूसँग मिलेर घोटालाहरू गरेका भनेका छन्, तर तिनीहरू चाहिँ त्यो लेभलमा ठुलो नभएको भएर, सानो सानो ठिकैको भएको भएर हो। यदि ठुलै घराना, बिजनेस घरानाहरू हुन्थ्यो भने सोनी जस्तो अथवा भनौँ सामसुङहरू जस्तो, तिनीहरूले चाहिँ देशलाई जो टेवा पुर्याउन चाहिँ सक्छन् फेरि विकासमा। अर्को कारण चाहिँ बाबुबाजेका पुस्तादेखि नेपाल अथवा धेरै पहिलादेखि नै नेपाल चाहिँ लगभग कृषिमा भर परेर आएको छ। र कृषि भनेको अब आर्थिक रूपले कुरा गर्दाखेरि चाहिँ नेपाल अब कृषिको हिसाबले अब खाना लाउन मात्रै पुग्ने, बेच्न नपुग्ने, धेरै जसोलाई खाना लाउन पनि हम्मे पर्ने, वर्षभरि गरेर 6 महिना खाना नपुग्ने किसिमको उत्पादनहरू हुँदै आएको छ। अब प्रमुख कारण त नेपालमा अब पहाड, हिमाल, त्यस्तो उर्वर जमिनहरू भनेको तराईमा अलिकति भएको हो। तर तराईमा पनि घरहरू भरिएका छन्, देखिराख्नु भएकै छ, जसले गर्दा उत्पादन कृषिमै बढी मान्छेहरू संलग्न छन्, तर कृषिमा धेरै उत्पादन पनि लिन सकिरहेका छैनन् र अरू केही गर्न सकेका छैनन्। जस्तो अब हाइड्रो पावरमा विकास त हुँदैछ बिस्तारै, तर पनि अझै त्यो लेभलमा पुगिसकेको छैन। र त्यस्तै हरेक गाउँ टोलमा यदि व्यावसायिक किसिमको विचारहरू आउन थाल्यो र हरेकले बिजनेस व्यवसाय गर्न सुरु गर्यो भने त विकास पक्कै हुन्छ। तर नेपालमा धेरै जसो कस्तो भन्दा जागिर खाने, व्यापार व्यवसायमा खासै साख नदेखाउने किसिमको हाम्रो संस्कृति जस्तो छ। त्यसले गर्दा पनि हामी विकास सही तरिकाले हुन सकिरहेका छैनौँ। अर्को कारण एउटा भनेको चाहिँ धेरै भेदभावहरू छ। अब यो भनेको एउटा बहुजाति बहुभाषिक देश भएको एउटा जहाँ एउटा फाइदा हुन्छ, विविधता हुन्छ भने त्यहाँ एउटा बेफाइदा भनेको चाहिँ धेरै एक आपसमा लडाइँ हुने, कुराहरू नमिल्ने, संस्कृति चालचलनहरू नमिल्ने कारणले गर्दाखेरि अनि एकअर्कालाई डिस्क्रिमिनेसन गर्ने
त्यो कारणले गर्दा पनि आपसमै लड्दै फुर्सद नहुने भएर पनि विकास हुन नसकेको एउटा नेपालको कारण हो। धेरै अब जस्तो देखिराख्नु भएकै छ, कुनै पनि एउटा वर्ग जब सरकारमा जान्छ अथवा नेता बन्छ, त्यसलाई अर्को वर्ग अर्को जातिले चाहिँ त्यो फरक जातको हो, यस्तो हो भनेर भाँड्ने काम मात्रै बढी हुन्छ धेरै जसो देशमा। हाम्रो देशमा त्यो चाहिँ एउटा प्रमुख कारण हो। अनि यसैसँग जोडेर म अर्को पनि के राख्छु भन्दाखेरि, जस्तो विदेश युवाहरू सबै गएपछि, पढे लेखेकाहरूलाई देशमा राम्रोसँग कदर नभएपछि, भ्रष्टाचारी नेताहरूले उनीहरूकै आसेपासेहरूलाई मात्रै सही ठाउँहरूमा पुर्याएपछि चाहिँ पढे लेखेका डाक्टर, इन्जिनियर, प्राध्यापकहरू, कुनै पनि सबै सेक्टरका व्यक्तिहरू चाहिँ हतोत्साहित भएर विदेशतिर लागिरहेका छन्। यो पनि अर्को एउटा बाधा, देश विकास हुने बाधाको कारण हो, विकास हुन नसक्नुको कारण हो। अनि यसमा हामीले बिर्सनै नहुने भनेको त अब हाम्रो देश पहिलेदेखि नै भौगोलिक हिसाबले हिमाल, पहाड, तराई छ। तराईमा थोरै मात्रै उब्जाउ जमिन छ। पहाड लगभग 60-61% कति 61-63 मलाई ठ्याक्कै दिमागमा भर्खरै आएन, तर त्यति पहाडी जमिन छ जहाँ धेरै जसो चट्टानी जमिनहरू, सिँचाइ हुन नसक्ने जमिनहरू र पुग्नै नसकिने 3 दिन हिँडेर पुग्न पर्ने ठाउँहरू छन्, जहाँ चाहिँ अब केही सामान केही भागमा उब्जिए पनि बजार ल्याउन सकिँदैन, अनि त्यहाँ पुगेर बस्न पनि सकिँदैन। अब आवत जावत गर्न गाह्रो, हरेक किसिमले गाह्रो छ। हिमालको कुरै नगरौँ, यो पनि एउटा प्रमुख कारण हो। र यसमा कहिले बाढी, कहिले पहिरो, अब खोला नालाहरू टन्नै छन्। हाम्रा कुनै जमानामा हामीलाई विश्वको दोस्रो जलस्रोतको धनी देश भनिन्थ्यो, सायद त्यो अझ के छ अहिले, तर पनि जलस्रोत हामीसँग पक्कै पनि धेरै छ। तर त्यो जलस्रोत सँगसँगै बाढी पनि आउँछ। अब त्यसलाई सही व्यवस्थापन गर्न सक्ने क्षमता हामीसँग अझै पनि छैन। काठमाडौँमा नै अस्ति भर्खरै बाढी आएर पुरै डुबानमा थियो, त्यो बेफाइदा पनि हो। र त्यो जलस्रोतलाई सही सदुपयोग गर्न सके अब फाइदा लिन सकिन्थ्यो होला, तर सकिएको छैन। अर्को पहिरो गएर बाटो, त्यो काठमाडौँ जाने बाटो, पश्चिमतिर नारायणघाट जाने बाटो सधैँ पुरिएकै हुन्छ। नारायणघाटबाट बुटोल जाने दोभान पनि, दाउन्ने पनि सधैँ पहिरो गएर छेकिएकै हुन्छ। यसले नै थोरै खाल्डा साना कुराहरूले नै देशलाई सुस्त हरेक ठाउँमा असर गरेको हुनाले, यातायातमा असर गरेको हुनाले यसले चाहिँ पुरै देशलाई नै राम्रोसित थोरै गरेर बाधा, विकास हुनबाट रोकिरहेका छन् र विकसित हुन दिइरहेका छैन। अनि अब छुट्यायो भन्नु होला, तर हामीसँग समुद्रको एक्सेस, समुद्र जान सक्ने सम्भावना छैन, किनभने हामी चाइना र इन्डियाबाट घेरिएका छौँ। चाइनातिर जान यसै पनि हिमालहरूले गर्दा धेरै झन् व्यापार व्यवसाय पनि छैन। अनि इन्डियातिर धेरै हामी भर परेका छौँ, तर इन्डियातिर पनि अब हामीले केही फलाए उब्जाए पनि इन्डियाको बोर्डरबाट कहिले के, जस्तो अदुवा नेपालमा धेरै हुने, तर अदुवा निर्यात गर्दाखेरि इन्डियाले कहिले के नियम लगाइदिएर भन्सारमै सडिरहेको हुने यस्ता अवस्थाहरू धेरै छन्। अनि नियम कानुनहरू नेपालमा जे चिज धेरै हुन्छ उतातिर फेरिदिने, बोर्डरतिर यस्ता हामीले भोगिरहेकै कुरा हो। कहिले एउटा बहाना बनाएर बोर्डर बन्द गरिदिने, यी कुराहरू पनि छँदैछन्। र अब त्यही अदुवा इन्डियाबाट भनौँ उनीहरूले उब्जाएर विदेश पठाउनु पर्यो भने आफ्नो समुद्रको बाटो अब जहाजमा हालेर सजिलै पठाउन सक्यो भने नेपालले बोर्डरबाट क्रस गराउनु पर्यो, नियम कानुन पालना गर्नु पर्यो। अब त्यसको पनि आफ्नै झन्झट होला, खर्च अचानक बढ्न जान्छ र यसले गर्दा पनि विदेशतिर निर्यात गर्न चाहिँ झन् गाह्रो भइजान्छ। यो अर्को कारण भयो। फेरि विभिन्न देशहरूको बिचमा, जस्तो भारत, इन्डिया र चाइनाको बिचमा छौँ, जुन आपसमै अब शत्रु देशहरू हुन्। त्यसमाथि अब झन् अब पश्चिमीहरूले पनि आफ्नो शक्ति केन्द्र बनाउन खोज्छन्, उनीहरूले पनि हस्तक्षेप गर्न खोज्छन्, एउटा अब फाइदा लिन खोज्छन्। बिचमा बसेर
आफू बन्न नसके आफूभन्दा अगाडि कोही नजाओस् भनेर उनीहरूलाई पनि बाँड्ने। अब सबै सही मात्रै गर्दैनन्, सही गर्ने पनि छन्, सहयोग पनि गरेका छन्, तर कन्ट्रोलमा सहयोग गर्छन् र सहयोग गरे बापत फेभर गरोस् र आफूले भनेअनुसार नाचोस् भन्ने खोज्छन्। मदारीको बाँदर बनाउन खोज्छन्, खान दिन्छन् केही मिठो कुरा अनि आफूले भनेअनुसार नाचोस् भन्ने खोज्छन् विदेशीहरूले पनि। यो झन् एउटा प्रमुख राजनीतिक कारण चाहिँ राजनीतिक अथवा भनौँ वैदेशिक हस्तक्षेप एउटा कारण हो। कारण त अब हजारौँ हुन सक्छन्, लाखौँ हुन सक्छन्। बनाउन सकिएन भन्ने कारण देखाएर मात्रै पनि अब भएन। किन भन्दा हामी अब लाखौँ विदेशिएका छौँ र विदेशिएपछि बेफाइदा भनेको अब नेपालबाट हेर्दाखेरि अब पैसा कमाइयो तर परिवार छोडियो, बुढा हुँदै गएका बाबुआमालाई छोडियो, बच्चाहरू छोड्न सकिन्छ, परिवारसँग हुन सकिएन, त्यहाँ केही हुँदाखेरि सँगै हुन सकिएन, ग्लानीहरू हुने भयो, एक्लोपना हुने भयो। अनि जुन एउटा मेरो मनमा केही समय पहिला आएको विचार थियो कि जस्तो आफ्नो परिवार छोडेर अरूका परिवारको सेवा गरेर बसेका छौँ विदेशमा बस्नेहरू। बेसिकली भन्नुपर्दा के को फाइदा के भन्दाखेरि चाहिँ अलिअलि पैसा कमाउन पाइन्छ, टिभी सिभी किन्न पाइयो, आफ्नो गाडी चढ्न पाइयो, जुन नेपालमा चाहिँ अब त्यही नीतिगत कारणकै कारण हामीले चढ्न अलिक गाह्रो छ सबैले। अनि ती कुराहरू जुन भौतिक सुख सुविधाहरू प्राप्त गर्न अलिकति धेरै गर्न सकियो भन्ने एउटा फाइदा हो। तर त्यो सँगसँगै एक्लोपना अनि अब डिप्रेसनहरू, एङ्जाइटीहरू, टाढापन, आफ्नो परिवारहरूसँग आफूसँग सँगै हुन नसक्नुको ग्लानी यी सँगै आउने गर्दछन्। अब देश विकास हुन नसक्ने त अब हजारौँ कारण सोच्न सकिएला, लाखौँ कारण सोच्न सकिएला। विकास हुन सकेन भन्ने कारण खोज्न सकेर मात्रै पनि भएन। ल आउनुहोस् अब विकास कसरी गर्न सकिन्छ त भन्ने उपायहरूतिर पनि हेरौँ है त। अब नेपाल विकास गर्न सकिने उपायहरू त धेरै होलान्। मान्छेहरूका अनुसार अब धेरै मान्छेहरूका अनुसार धेरै उपायहरू हुन सक्छन्, किनभने कमजोरी धेरै छन् र तिनीहरूलाई सुधार्ने उपायहरू पनि धेरै नै हुने भए। यसमा कतिपय चिज परिवर्तन गर्न सकिने खालको छन्, जस्तै राजनीतिक मानौँ, सही नेता चुनेर पठाउने होइन, अनि भ्रष्टाचारहरू मानौँ, अनि अब व्यापार व्यवसायहरू सुरु गर्ने, अब विदेशमा गएका नेपालीहरू देश फर्किएर लगानीहरू गर्ने, यताउता कुराहरू धेरै छन्। अब परिवर्तन गर्न नसकिने उपाय छिमेकी सकिन्न परिवर्तन गर्न। वैदेशिक हस्तक्षेप सबै देशमा हुन्छ होइन। अमेरिकाले पनि चुनावमा रसियाले डोनाल्ड ट्रम्पको पालामा चुनावमा केही घपला गर्यो भन्ने कुरा अब न्युजमा समाचारमा आइराखेकै थियो। त्यो कुरा अब हामीले सजिलै कन्ट्रोल गर्न सकिन्न अहिलेलाई, एटलिस्ट हामी कमजोर हुँदासम्म। अनि अरू भनेको अब हिमाल पहाड तराईको जुन भौगोलिक अवस्था नेपालको छ त्यसलाई परिवर्तन गर्न सकिन्न। बाढी पहिरो आउँछ त्यसलाई केही हदसम्म कन्ट्रोल गर्न सकिएला, नियन्त्रण, तर पुरै रूपमा बन्द गर्न सकिन्न होइन। अनि पहिरोहरूलाई यस्ता विभिन्न कुराहरू चाहिँ धेरै उपायहरू छन्, तर केही चिज हामीले अब गर्न सकिन्छ, केही गर्न सकिन्न। यसकारण गर्न नसकिने कुराहरूमा फोकस गर्नभन्दा गर्न सकिने उपायहरू के हुन सक्छन् त्यसमा केही नजर डालौँ है त। हामीले परिवर्तन गर्न सक्ने तपाईँको दिमागमा पनि भर्खरै भएकै कुरा हो। तपाईँले जे सोचिराख्नु भएको छ मैले पनि त्यही नै सोचिराखेको छु। राजनीतिक परिवर्तन हो। हामीले नेता परिवर्तन गर्न सक्छौँ। भोट अब फेरि चुनाव आउँदैछ, सही व्यक्तिहरूलाई भोट दिन सक्छौँ, त्यो एउटा कुरा भयो। अब भ्रष्टाचारको लागि हामीले अब पैसा घुस दिँदा पनि नदिने, लिँदा पनि नलिने कुराहरू गर्न सक्छौँ, तर
कति सकिन्छ कति सकिन्न भन्ने कुरा हो। किनभने एकैचोटि परिवर्तन हुँदैन। राजनीति पनि यत्रो धेरै भयो, तर अब परिवर्तन जुन एकैचोटि आन्दोलन गर्ने बित्तिकै परिवर्तन भइहाल्ला भन्ने सोचेका थियौँ, भएको छैन। समय लाग्छ, उतिखेरै हुँदैन। अनि शान्ति सुरक्षाको पनि बिस्तारै यदि सबै कुरा मिल्दै गयो भने बिस्तारै सुरक्षा निकाय पनि बलियो हुँदै जान्छ र शान्ति सुरक्षा पनि आफै आफै हुँदै जान्छ। तर अब यी सबै कुराहरू छन्। अनि विदेशमा बसेका नेपालीहरू फर्किने कुराहरू पनि भयो, लगानी गर्ने कुरा भयो। तर यी सबै कुराको अन्त्यमा अथवा भनौँ यी सबै कुराहरूको आधार, बेस फर द चेन्ज, what could be the first thing we could do, के हुन सक्छ त जुन कुरा हामी सबै नेपाली परिवर्तन चाहने, विकास चाहने, देशबाट बाहिर गई विदेशीको अगाडि आफूलाई कमजोर महसुस गरिरहेका र देशभित्रै बसेर कहिले भाग्न पाए हुन्थ्यो यो देशबाट त भन्ने महसुस गरिरहेका नेपालीहरूले गर्न सक्ने के त भन्दाखेरि आफूबाट परिवर्तन पहिला त रेडिनेस टु चेन्ज, परिवर्तनको लागि तयार हुनु पर्यो। जस्तै भन्नु खोजेको मैले के भन्दाखेरि आजसम्म लाखौँ हुनुहुन्छ जसले बाबुबाजेको पुस्तादेखि नै अब कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी हुनुहुन्छ। पहिला त त्यो परिवर्तन गर्नु पर्यो। यो पार्टी त्यो पार्टी होइन कि नयाँ पुस्ता, सही मान्छे, ती कुराहरू चुन्न पर्यो। परिवर्तन त्यहाँबाट। अर्को कुरा, कोही कर्मचारी हुनुहुन्छ होला, कर्मचारी टन्नै भ्रष्टाचार गरिरहेको तर भागेर विदेश गएर अमेरिका बस्न पाए हुन्थ्यो भन्ने लिचडहरू पनि छन् देशभरि। देशमा पनि भ्रष्ट, अनि उता गएर पनि फेरि नेपालीहरूलाई बदनाम गर्ने तिनी नै हुन्छन्। फेरि तिनी लिचडहरू पनि छन्। तिनीहरूलाई त केही गर्न सकिएन, तर मनमा हरि भएका, पेटमा हरि भएका भनौँ, अथवा मनमा ईश्वर भएका व्यक्तिहरूले गर्न सक्ने भनेको आफूबाट परिवर्तन, फोहोर नफाल्ने, फोहोर देखेको आफ्नो छरछिमेकमा वरिपरि देखे फोहोरहरू सफा राख्ने, अरू भनेको अब सहयोग गर्ने, अब किसानहरूको लोकल कुरा किन्नेहरूमा फोकस गर्ने, लोकल प्रोडक्सनहरूमा। लोकल किसानहरूले फेरि आजै भोलि धनी हुन्छु भनेर भयभरिको पेस्टिसाइड, जहरहरू, के अरे कीटनाशक हालेर होइन धेरै ठुल्ठुलो फलाएर म भोलि नै धनी हुन्छु, बाँकी सबै मरुन् भनेर नसोच्ने होइन। किन भन्दा हामी कोही पनि चोखो 100% छैनौँ। भन्दा यो बिचरा भनिन्छ, किसानको फलफुल फाल्न पर्यो, दुध फाल्न पर्यो भन्दा बिचरा भनिन्छ। तर भयभरिको पानी हाल्ने अथवा के अरे भैँसीलाई त्यो के को सुई लगाएर दुध निकाल्ने, अथवा भनौँ किसानले भयभरिको कीटनाशक हालेर त्यो फलफुलहरू फलाउने, तरकारी फलाउने, यो पनि त छ नि होइन। अनि त्यो गर्नु भएन। अनि उपभोक्ताले पनि तिनीहरूकै आफ्नो लोकल प्रोडक्टमा फोकस गर्नु पर्यो। व्यापारीहरूले पनि देश राम्रो होस् भन्ने चाहने व्यापारीहरूले पनि सही तरिकाले सही सामान किन्न पर्यो र धेरै महँगो नगरिकन बेच्न पर्यो र किसानलाई पनि सही भाव दिन पर्यो। यही क्रममा हरेक स्तरमा शिक्षकहरूले पनि सही तरिकाले पढाउनु पर्यो, कर्मचारीहरूले पनि सही सेवा दिन पर्यो, मान्छेहरूले पनि कर्मचारीलाई सही व्यवहार गर्नु पर्यो। अथोरिटी हो नि त कर्मचारी, उसलाई सम्मान दिन पर्यो कर्मचारीहरूलाई। समस्या के भयो भन्दा जब भ्रष्टाचार घुस्यो कर्मचारी तन्त्रमा, तब नै कर्मचारीहरूले इज्जत गुमाए र मान्छेहरूले कर्मचारीलाई ठग, चोर, भ्रष्टाचारी भन्ने नै एउटा रूपले धेरै लगभग सबैलाई हेर्ने कारण त्यो हो। किनभने भयो, घुस्यो भ्रष्टाचार। यो सबै कुरा सबैले देश परिवर्तित चाहने नेपालीहरूले आफूमा जब परिवर्तन गरिन्छ तब धेरै समय लाग्दैन। केही वर्षभित्रै, 1 दशकभित्र नै हामी धेरै अमेरिका बन्न त कहाँ सकिन्छ र उतिखेरै स्विजरल्यान्ड बन्न कहाँ सकिन्छ, यदि नेताहरूका गफ मात्रै हुन्। तर धेरै हदसम्म परिवर्तन हुन सक्छौँ। अब
कतिले भन्छन् सही हो, कतिले भन्छन् खालि फेसबुकमा देखाएको हो, तर जति देख्यौँ जति बुझ्यौँ त्यो अनुसार पनि त काठमाडौँ बालेनले जित्ने बित्तिकै धेरै कुराहरू परिवर्तन भए, धेरै कुराहरू सुदृढ भए होइन। भनेपछि परिवर्तन सम्भव त छ नि। हामी सबै मिलेर पहिला चाहना राखौँ नेपाल विकसित गराउने, नेपाल विकास गर्ने, त्यसपछि आफूबाटै जब थोरै थोरै परिवर्तन गरिन्छ आफै देश धेरै वर्ष नलगाइकनै परिवर्तित हुन्छ। र अर्को कुरा, जब सुरक्षा निकायलाई बलियो बनाइन्छ तब जुन यो देशमा शान्ति भङ्ग गर्ने बदमासहरूलाई जब ठेगान लगाइन्छ होइन, तिनीहरूप्रति चाहिँ कठोर हुनुपर्छ। यो फलानु मेरो मान्छे हो, यो मान्छे हो, क्रिमिनल भयो भने जेल नजाओस् भन्ने हिसाबले सोचियो भने चाहिँ हुँदैन। फेरि जुन चाहिँ नेताहरूले गरेरै गुन्डाहरूलाई जोगाएर देश यो स्थितिमा आयो अहिलेसम्म। त्यही भएर परिवर्तन आफैबाट सम्भव छ, आफैबाट परिवर्तित हौँ। हवस् त, केही वर्षमा विकसित नेपालमा बस्न पाइयोस्। जय नेपाल।